So good afternoon, everyone. Ma Sadikshya Kandel, tapaiharuko yes CMAT ra QMAT ko vulnerability ko chai instructor. Ami aaja ko yes class ma chai ke padchau bhandakheri ma chai CMAT ra QMAT chai kina padnu parcha ani CMAT ra QMAT padera chai ke ke ko lagi kun kun courses ko lagi chai faida huncha CMAT QMAT kina padni bhanne kura haru ma chai hami thora highlight garchau ra CMAT QMAT ko कोर्स कन्टेन्ट मा पनि जान्छौ है धेरैजना भाइबहिनीहरु चाहिँ प्लस 2 सकेर बैचलर्स इन म्यानेजमेन्ट गर्न खोजिरहनु भएको छ होला आइदर इन त्रिभुवन युनिभर्सिटी अर इन काठमाडौं युनिभर्सिटी सो तपाईलाई चाहिँ यदि बैचलर्स सेमेस्टर कोर्स गर्नुहुन्छ त्रिभुवन युनिभर्सिटी को भने तपाईले सीमैट गर्न जरुरी छ र यदि हजुरहरु काठमाडौं युनिभर्सिटी को पढ्न चाहनुहुन्छ भने चाहिँ हजुरहरुले क्यूमैट कोर्स गर्न चाहिँ पर्छ है सो लेट्स टॉक अबाउट दिस टू कोर्सेस इन डिटेल इन टुडेज क्लास So first of all, talking about CMAT, CMAT भनेको चाहिँ के हो भन्दाखेरि फुल फर्म हामीले थाहा पाउनु पर्दाखेरि चाहिँ सेन्ट्रल म्यानेजमेन्ट एबिलिटी टेस्ट हो यो चाहिँ त्रिभुवन युनिभर्सिटीले 2002 देखि चाहिँ आफ्नो बैचलर्स प्रोग्राममा BBA, BBM, BIM, BHM, BBA Finance, BMS यस्तै कोर्सहरुमा चाहिँ जस्तै यहाँ लिस्ट आउट गर्दिएको छु यो कोर्सहरुमा इनरोलमेन्टको लागि चाहिँ इन्ट्रान्स एग्जाम पास गरेर अनि बल्ल उहाँहरूले इनरोलमेन्ट गर्न पाउनुहुन्छ र यो इन्ट्रान्स एग्जामको लागि प्रिपेयर गराएको एउटा कोर्स हो यो चाहिँ सीमैट कोर्स हो है जनरली यो चाहिँ सबै स्टुडेन्टले दिनै पर्छ तपाईहरूले यदि यो सीमैटको एग्जाम दिनु भएन भने चाहिँ तपाईहरूले यो कोर्स पढ्न पाउनुहुन्न र धेरै जना भाइबहिनीहरुको चाहिँ के कन्फ्युजन हुन्छ भन्दाखेरि चाहिँ सीमैट कोर्स पढेर चाहिँ स्कलरशिप पाइन्छ अथवा सीमैट कोर्स पढेर चाहिँ गभर्नमेन्ट कलेजमा मात्र पढ्ने हो भन्ने धेरै कन्फ्युजन छ हैन तर यो चाहिँ एकदम रङ कुरा हो तपाईहरुले गभर्नमेन्ट इन्स्टिट्युसन पढे पनि प्राइवेट इन्स्टिट्युसन पढे पनि तपाईहरुले चाहिँ सीमैट एग्जाम चाहिँ अपियर गर्नै पर्छ यो त्रिभुवन युनिभर्सिटीको फ्याकल्टी अफ म्यानेजमेन्टले चाहिँ फर्म खोल्छ र फर्म खोलेको लगभग 1 महिनाको अन्तरालमा चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ एग्जामिनेसन चाहिँ अपियर गर्नुपर्ने हुन्छ है अब कहाँबाट चाहिँ तपाईले फर्म भर्ने अनि कहाँबाट तपाईले एग्जाम दिने भन्दाखेरि चाहिँ त्रिभुवन युनिभर्सिटीले फर्म अप्लाई फर्म ओपन गरिसकेपछि हजुरहरुले आफूले पढ्ने कोर्समा भएको कलेजमा गएर अथवा त्रिभुवन युनिभर्सिटीको कुनै पनि कलेजमा गएर चाहिँ आफ्नो फर्म भर्न पाउनु भयो र फर्मको रिजल्ट लिएर त सीमैटमा आएको मार्क्सको रिजल्ट लिएर कुनै पनि त्रिभुवन युनिभर्सिटी अफिलिएटेड कलेजमा गएर चाहिँ के गर्न पाउनु भयो आफूलाई एनरोल गराउन चाहिँ पाउनु भयो है अब तपाईहरुको सेलेक्सन चाहिँ कलेजहरुले चाहिँ यही सीमैटको बेसिसमा मात्र लिदैन कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईको 60% चाहिँ तपाईको सीमैट बाट क्यारी गरिराको हुन्छ 30% चाहिँ तपाईको प्लस 2 को मार्क्स बाट क्यारी गर्छ र 10% चाहिँ तपाईहरुको के हुन्छ भन्दाखेरिमा चाहिँ कलेजले लिने इन्टरभ्यु एग्जाम बाट चाहिँ तपाईहरुको चाहिँ आइडेन्टिफाई हुन्छ र यसरी 100% गरेर मेरिट बेसिसमा चाहिँ कलेजहरुले के गर्छन् भन्दाखेरि चाहिँ स्टुडेन्टको सेलेक्सन गर्ने काम चाहिँ गर्छन् है मुभिङ फरवर्ड सो सीमैट को क्वेशन फर्मेट चाहिँ कस्तो हुन्छ भन्दाखेरि एमसीक्यू टाइप को क्वेशन हुन्छ है तपाईको एमसीक्यू क्वेशन भने कस्तो भन्दाखेरि तपाईलाई पर्टिकुलर एउटा के क्वेशन सोधे मानौ क्वेशन नम्बर 1 मा भने त्यसमा तपाईलाई चारवटा ए बी सी डी अप्सन दिएको हुन्छ है यो चारवटा अप्सन मध्ये हजुरहरुले के गर्नुपर्ने हुन्छ एउटा करेक्ट आन्सर चोज गरेर चाहिँ टिक लगाउनु पर्ने हुन्छ कुनै पनि क्वेशन हजुरहरुले चाहिँ राइटिङ गरेर कम्प्रिहेन्सिभ प्याटर्नमा चाहिँ सीमैटको कोर्समा चाहिँ लानु पर्दैन अब कस्तो हुन्छ 100 मार्क्सको क्वेशनमा भन्दाखेरि तपाईहरुलाई 90 मिनट्स टाइम दिएको हुन्छ है 90 मिनट्समा तपाईहरुले चाहिँ के गर्नुपर्छ भन्दा 100 वटा क्वेशन सोल्भ गर्नुपर्यो एउटा क्वेशनलाई हजुरले कति टाइम पाउनुहुन्छ भन्दाखेरि 90 डिवाइड बाइ 100 हामीले गरिम भने 0.9 हुन्छ जुन भनेको लगभग 54 सेकेन्ड्स हो तपाईहरुले के बुझ्नु भन्दाखेरि 100 वटा क्वेशन तपाईलाई 90 मिनट्समा पुरै डिटेलमा गरेर चाहिँ तपाईलाई गर्न गाह्रो हुन्छ है त्यो पनि 54 सेकेन्डमा जस्तै 25 वटा क्वेशन त म्याथमा आउँछ कुन-कुन सब्जेक्टको चाहिँ के क्वेशन आउँछ कसरी हामीहरुले डिल गर्छौं कति वटा क्वेशन आउँछ भन्ने कुरा त हामी डिटेलमा जान्छौं तर इन जनरल हामीहरुले इंग्लिस म्याथ लॉजिकल र जीके को क्वेशन चाहिँ सोल्भ गर्नुपर्ने हुन्छ र मैथमेटिक्स को क्वेशन चाहिँ 54 सेकेन्डमा सोल्भ गर्नु चाहिँ अलिकति टफ नै हुन्छ र इंग्लिस को कम्प्रिहेन्सन सेक्सन को क्वेशन पनि 54 सेकेन्डमा सोल्भ गर्नु गाह्रो हुन्छ सो व्हाट वी डू इज तपाईहरुलाई यो सीमैट को क्लासमा चाहिँ हामीहरुले के गराउँछौं भन्दाखेरि चाहिँ टिप्स एन्ड ट्रिक्स दिन्छौं जसको कारणले चाहिँ हजुरहरुले क्वेशनको आन्सर चाहिँ एकदम छिटो चाहिँ सोल्भ गर्न सक्नुहुन्छ र दिएको टाइममा चाहिँ सबै 100 वटा क्वेशन चाहिँ के गर्न सक्नुहुन्छ अटेम्प्ट गर्न सक्नुहुन्छ
अब हेर्नु है अब कस्तो हुन्छ भन्दाखेरि तपाईँको 25 वटा क्वेसनमा 4 वटा सेक्सन हुन्छ भर्बल एबिलिटी फर्स्ट सेक्सन जुन चाहिँ तपाईँको अब इङ्ग्लिस पनि भनेर चाहिँ धेरैजना स्टुडेन्टहरूले बुझ्नुहुन्छ जहाँ चाहिँ भोकेबुलरी अनि त्यस पछाडि कम्प्रिहेन्सन र ग्रामरको सेक्सन इन्क्लुड भएर आएको हुन्छ फर्स्ट 25 क्वेसन 1 to 25 चाहिँ भर्बल एबिलिटीको हुन्छ भने त्यस पछाडि क्वान्टिटेटिभ एबिलिटीको क्वेसन हुन्छ 26 तपाईँको कतिसम्म हुन्छ भन्दा 50 हुन्छ लजिकल रिजनिङको क्वेसन हुन्छ जुन चाहिँ 51 तपाईँले 75 सल्भ गर्नुपर्छ भने जेनरल अवेरनेसको क्वेसन हुन्छ जुन चाहिँ तपाईँले 76 100 चाहिँ सल्भ गर्नुपर्ने हुन्छ है अब एउटा कुरा अर्को के पनि ख्याल गर्नु पऱ्यो तपाईँहरूले मार्क्स सेक्योर गर्नलाई भन्दाखेरि तपाईँको जुन चाहिँ पोर्सन एकदम स्ट्रङ छ नि त्यो पोर्सनमा चाहिँ अलिक ज्यादा फोकस गर्नुहोस् सो द्याट तपाईँहरूले के गर्न सक्नुहुन्छ हाई स्कोर चाहिँ गर्न सक्नुहुन्छ है र एउटा क्वेसनले चाहिँ कति मार्क्स क्यारी गर्छ त भन्दाखेरि हरेक क्वेसनले 1 मार्क्स क्यारी गर्दै जान्छ इट मिन्स तपाईँले भर्बल एबिलिटीबाट 25 मार्क्स सेक्योर गर्न सक्नुभयो क्वान्टिटेटिभ एबिलिटीबाट 25 लजिकल रिजनिङबाट 25 र जेनरल अवेरनेसबाट 25 टोटल गर्दाखेरि तपाईँको 100 मार्क्स हुन्छ र यो इन्ट्रान्स एक्जाम पास गर्नको लागि चाहिँ हजुरले एटलिस्ट 40 मार्क्स चाहिँ सेक्योर गर्नुपर्ने हुन्छ सो 100 क्वेसनमा हरेक क्वेसनको 1 मार्क्स भयो र 40 मार्क्स लिएर आइसकेपछि बल्ल हजुरले इन्ट्रान्स एक्जाम पास गर्ने हुनुभयो र तपाईँले कुनै पनि कोर्सको लागि चाहिँ त्रिभुवन युनिभर्सिटीमा चाहिँ अप्लाई गर्न पाउने हुनुभयो अब अर्को एउटा मेजर क्वेसन चाहिँ स्टुडेन्ट्सहरूको के हुन्छ भन्दाखेरि चाहिँ यदि हामीहरूले क्वेसन रङ गऱ्यौँ भने नेगेटिभ मार्किङ हुन्छ कि नै अथवा हामीहरूले क्वेसन रङ गऱ्यौँ भने हाम्रो क्वेसनको मार्क्स काटिन्छ कि नै भन्दाखेरि सिम्याटमा चाहिँ नेगेटिभ मार्किङ हुँदैन सो तपाईँलाई क्वेसनको आन्सर आएन भने तपाईँले के गर्न सक्नुभयो भन्दाखेरि चाहिँ आन्सर गेस गर्न सक्नुभयो है र सिम्याटमा के हो भन्दाखेरि हामीहरूले सबै क्वेसनको चाहिँ करेक्ट आन्सर के हो त भन्नुभन्दा पनि हामीहरूले चाहिँ रङ एन्सरलाई एलिमिनेट गरेर चाहिँ राइट गेस गर्ने कोसिस पनि गर्नुपर्छ र त्यसलाई इन्टेलिजेन्ट गेसिङ टेक्निक पनि भनेर भनिन्छ है यहाँसम्म हजुरहरूलाई केही सोध्नु मन लागेको छ सिम्याटको बारेमा कसैलाई ल सो हजुरहरूले एकदम ख्याल गर्नुपर्ने कुराहरू के छ भन्दाखेरि चाहिँ तपाईँहरूले अघि भने मैले स्ट्राटेजी युज गरेर चाहिँ क्वेसनलाई सल्भ गर्नु पऱ्यो क्या न कि तपाईँले म सबै कुरा चाहिँ प्रपर तरिकाले जस्तै म्याथ्सको हिसाब गर्नुभयो भने तपाईँलाई पुरै हिसाब सल्युसन निकालेर गर्न थाल्नुभयो भने त भ्याइँदैन तपाईँले के गर्न सक्नुभयो स्ट्राटेजी युज गर्न सक्नुभयो हरेक क्वेसनलाई हरेक टपिकलाई डिफ्रेन्ट डिफ्रेन्ट स्ट्राटेजी हुनसक्छ तर सबैको कमन स्ट्राटेजी के भने मैले अघि एलिमिनेसन मेथड भने जस्तै क्वेसन नम्बर 1 तपाईँलाई 4 वटा अप्सन दिएको छ म्याथ्स के अरे इङ्ग्लिसको सेक्सनमा सिनोनिम आयो 4 वटा अप्सन दिएको छ यो पर्टिकुलर वर्डको चाहिँ बी चाहिँ तपाईँलाई अप्सन हुँदै हुँदैन जस्तो लाग्छ किनभने यहाँ यो क्वेसनले नेगेटिभ मिनिङ दिने वर्ड छ र बीमा नेगेटिभै मिनिङ दिने वर्ड छ भने त्यो त तपाईँले सम्भव गेस गर्न सक्नुभयो नि त सरी एन्टोनिमको केसमा यो चाहिँ रङ हुन्छ भनेर भनेपछि एलिमिनेसन टेक्निकबाट पनि तपाईँले के गर्न सक्नुभयो एन्सर थाहा पाउन सक्नुभयो है अघि भनिसकेँ नेगेटिभ मार्किङ हुँदैन सो गाइज डु नट लिभ एनी क्वेसन्स अनआन्सर्ड जे भए पनि गेस लगाइदिनुहोस् इन्टेलिजेन्ट गेसिङ गर्नुहोस् र हरेक क्वेसन 100 वटा क्वेसन चाहिँ 90 मिनटमा चाहिँ अटेम्प्ट गर्ने कोसिस गर्नुहोस् सुरुमा जुन पोर्सन आउँछ त्यो पोर्सनलाई सकाउने अनि त्यस पछाडि जुन पोर्सन गाह्रो लाग्छ जुन पोर्सनले टाइम लिन्छ जस्तो लाग्छ त्यसलाई चाहिँ तपाईँले लास्टमा सल्भ गर्दा चाहिँ हुन्छ है र अर्को एउटा मेजर क्वेसन चाहिँ म्याथ्सको पार्टमा अथवा लजिकलको पार्टमा चाहिँ थोरै हामीहरूले क्यालकुलेसन गर्नुपर्ने हुन्छ होइन यो क्यालकुलेसन गर्ने पार्टमा चाहिँ क्यालकुलेटर युज गर्न पाइन्छ कि पाइँदैन भन्ने धेरैजनाको क्वेरी हुन्छ तपाईँहरूले सिम्याटको एक्जाममा चाहिँ क्यालकुलेटर चाहिँ युज गर्न पाउँदै पाउनुहुन्न है सो विदाउट युजिङ क्यालकुलेटर यु निड टु सल्भ एभ्री क्वेसन्स ल यो भयो हाम्रो 4 वटा सेक्सन फर्स्टमा भर्बल एबिलिटी जहाँ चाहिँ तपाईँलाई इङ्ग्लिसको कुराहरू चाहिँ सोधिएको हुन्छ है र अर्को भनेको क्वान्टिटेटिभ एबिलिटी अघि पनि भनिसकेँ यो म्याथ्सको कुराहरू भयो लजिकल रिजनिङमा लजिक्स लगाएर सल्भ गर्नुपर्ने डिफ्रेन्ट क्वेसन्सहरू हुन्छ जुन गर्नुहुन्छ र जिके भनेको चाहिँ अहिले भएको करेन्ट अफेयरको कुराहरू अनि त्यस पछाडि स्पोर्ट्ससँग रिलेटेड कुराहरू इत्यादि कुराहरू चाहिँ जिकेमा हामीहरूले पहिल्यैदेखि पढ्दै आएका हिस्ट्रीका जियोग्राफीका कुराहरू हामी डिटेलमा पनि अहिले हेर्छौँ त्यो कुराहरू चाहिँ हामीहरूले सल्भ गर्नुपर्ने चाहिँ हुन्छ है सो कसैलाई केही सोध्नु छ यहाँसम्म स्टुडेन्ट्स इफ यु हेभ एनिथिङ टु आस्क कोही पनि बोल्नु भएन है
मैम हजुर जस्तै के सोध्नु थियो भने जस्तै यहाँनिर युनिभर्सिटी धेरै टाइपको छ होइन हजुर अनि जस्तै सबमा यो सिम्याट के काम लाग्ने हो कि जस्तै काठमाडौँमा तपाईँले अर्को भन्नुभयो अनि पोखरामा चाहिँ अर्को पी पोखरामा चाहिँ अर्कै भन्नुभयो कुम्याट भन्नुभयो अनि त्यसपछि जस्तै पूर्वाञ्चलमा चाहिँ कुन हो यस्तो छ है सिम्याट भनेको चाहिँ त्रिभुवन युनिभर्सिटीले लिने टेस्ट हो र यो म्यान्डेटरी हो है क्युम्याट भनेको हामी अहिले डिस्कसन गर्छौँ क्युम्याट पनि म्यान्डेटरी हो जुन चाहिँ काठमाडौँ युनिभर्सिटीले लिन्छ पोखरा युनिभर्सिटीको केसमा चाहिँ हामीले स्कलरसिप टेस्टको लागि पुम्याट भनेर दिन्छौँ र सबै ठाउँमा चाहिँ कलेजले इन्डिभिजुअली लिन्छ युनिभर्सिटीले भन्दा होइन र अरू युनिभर्सिटीको कलेजमा चाहिँ युनिभर्सिटीले इन्ट्रान्स टेस्ट लिँदैन तर कलेजले आफै लिन्छ सम्भव सबै क्वेसन्सहरू चाहिँ मेजर चाहिँ यही सिम्याटकै बेसिसमा हुन्छ क्या सिम्याट र क्युम्याट चाहिँ अपियर गर्नै पर्यो टियु अथवा केयुमा पढ्नु छ भने होइन अनि पोखरा युनिभर्सिटीमा स्कलरसिपको लागि अप्लाई गर्नु छ भने प्युम्याट पढ्नै पर्यो अपियर गर्नै पर्यो नत्र अरूको चाहिँ म्यान्डेटरी रेस्ट्रिक्सन्स चाहिँ छैन फरेन युनिभर्सिटी होस् अथवा नेपालको अरू युनिभर्सिटी होस् क्ल्यारिफाई भयो हुन्छ ल है त अरू कसैलाई केही क्वेसन केही छ भने सिम्याटको क्वेसन सोध्नु होला है हामी अनि फेरि कन्टेन्टतिर गइहाल्छौँ हजुर तपाईँलाई कस्तो हुन्छ भन्दा सिम्याटको चाहिँ एउटा क्वेसन पेपर दिएको हुन्छ है बुकलेट टाइपको हुन्छ र आन्सर सिट चाहिँ छुट्टै एउटा पेपरमा दिएको हुन्छ र त्यो पेपरमा चाहिँ तपाईँले जस्तै फर इक्जाम्पल आन्सर गर्ने फर्म्याट कस्तो हुन्छ भन्दाखेरि यहाँ भर्बल एबिलिटी भयो क्वान्टिटेटिभ एबिलिटी लजिकल रिजनिङ र तपाईँको जेनरल अवेरनेस भनेर भयो होइन 1, 2, 3 गरेर 25 हुन्छ र यहाँ 26 सुरु भयो अनि यसरी चारवटा सर्कल दिएर तपाईँलाई क्वेसन नम्बर 1 एन्सर करेक्ट हो भने यसरी गर्नु पर्यो यो एन्सर लगाउनलाई एन्सर सिट छुट्टै दियो बुकलेट छुट्टै हुन्छ क्वेसनको र तपाईँले रफ प्र्याक्टिस गर्नको लागि चाहिँ त्यही क्वेसनमा चाहिँ रफ प्र्याक्टिस गर्न पाउनु भयो जति मन लाग्छ त्यति छुट्टै पेपर उनीहरूले दिँदैन र एक्जाम सकिसकेपछि त्यो क्वेसन चाहिँ त्यो एक्जामिनेसन हलमा जहाँ तपाईँको एक्जामिनेसन सेन्टर परे हुन्छ त्यो इन्भिजिलेटरलाई चाहिँ सब्मिट गर्नुपर्छ है बुझ्नुभयो ओके अरू केही क्वेसन्स केही क्युरियोसिटी छ भने सोध्नु है अनि हामी कन्टेन्टतिर जान्छौँ फेरि कसैलाई केही क्वेसन छ ओके छैन जस्तो लाग्यो सो म तपाईँहरूलाई चाहिँ भर्बल एबिलिटी सेक्सन पढाउँछु र यो भर्बल एबिलिटी सेक्सनमा चाहिँ मेजर फोकस के गरेर पढ्नुपर्छ भन्ने कुरा हो है यो हामीले भर्बल एबिलिटीलाई चाहिँ कम्प्लिटली इङ्ग्लिस हो भनेर भन्न मिल्दैन है किनभने इङ्ग्लिसमा तपाईँले लिट्रेचरका कुराहरू पढ्नुपर्छ अनि त्यस पछाडि ग्रामेटिकल्स कुराहरू धेरै कुराहरू पढ्नुपर्ने हुन्छ तर यसमा चाहिँ मेजर केमा फोकस गरे हुन्छ सिम्याटको भर्बल एबिलिटी सेक्सनले चाहिँ तपाईँहरूबाट चाहिँ के कुरा थाहा पाउन खोजिरहेछ भन्दाखेरि तपाईँहरूको भोकेबुलरी कस्तो छ भन्न खोजेको तपाईँहरूलाई वर्डको ज्ञान चाहिँ कत्तिको छ वर्ड पावर कत्तिको छ भनेर चाहिँ भर्बल एबिलिटी सेक्सनले चाहिँ एउटा हेर्न खोजेको छ है अर्को भनेको चाहिँ तपाईँको कम्प्रिहेन्सनको पार्ट कम्प्रिहेन्सन भनेको चाहिँ तपाईँले 12 एक्जाममा एउटा क्वेसन दिनुभएको थियो प्यासेज पढेर चाहिँ ट्रु फल्स नट गिभन अथवा करेक्ट आन्सर आइडेन्टिफाई गर्ने हो त्यस्तै तपाईँलाई एउटा प्यासेज दिएको हुन्छ र त्यो प्यासेज पढेर क्वेसनको आन्सर गर्नुपर्ने हुन्छ र एक्जाममा चाहिँ यो कम्प्रिहेन्सनको चाहिँ 5 चाहिँ स्योर सर्ट तपाईँको एक्जाममा आउँछ हरेक एक्जाममा चाहिँ यो सोधेको हुन्छ है अनि लास्टमा ग्रामेटिकल पार्टमा तपाईँलाई 5 to 10 क्वेसन्सहरू सोध्छ अब यसलाई चाहिँ डिभाइड गर्दाखेरि अथवा भोकेबुलरी सेक्सनमा के पढ्छ भनेर हेर्नुभयो भने भोकेबुलरीमा चाहिँ एउटा सिनोनिमको कुरा है सिनोनिम भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि वर्ड द्याट गिभ्स सिमिलर मिनिङ है एन्टोनिम भनेको के हो अपोजिट मिनिङ दिने भन्ने भयो यसले के गर्छ भन्दाखेरि तपाईँको वर्ड पावर चेक गर्छ क्या दे विल गिभ यु अ वर्ड अनि त्यस पछाडि यसको सिनोनिम के हुनसक्छ भनेर 4 अप्सनमध्ये तपाईँले चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो अब के हुन्छ भन्दाखेरि हामीहरूलाई सबै वर्डको मिनिङ त थाहा नहुनसक्छ कतिपय पढेका वर्ड आउन सक्छन् कतिपय नपढेका वर्ड आउन सक्छन् नपढेका वर्डमा हाम्रो स्ट्राटेजी काम लाग्न सक्छ अनि त्यो स्ट्राटेजी के हुनसक्छ भन्दाखेरि
हामीले लगाएको तपाईँको पार्ट्स अफ स्पिचको स्ट्राटेजी हुनसक्छ, ल हामीहरूले पढेको स्ट्राटेजी पनि आएन भने अघि हामीहरूले जो पढेको थियौँ नि एलिमिनेसन मेथड लगाउने भनेर, हो त्यो एलिमिनेसन मेथड लगाएर पनि हामी इन्टेलिजेन्ट गेसिङ गरेर चाहिँ कुनै न कुनै क्वेसन चाहिँ के गर्छौँ, एन्सर चाहिँ टिक लगाएर त्यो क्वेसनको एन्सर चाहिँ लगाउँछौँ है। र अर्को भनेको इडियम्स एन्ड फ्रेजेस है। जस्तै इडियम्स एन्ड फ्रेजेसको एक्जाम्पल दिनु पर्दाखेरि चाहिँ, जस्तै टु ब्रेक द आइस भनेर हामीहरूले भनेर भन्यौँ भने तपाईँहरूलाई के लाग्छ भन्नु त, टु ब्रेक द आइस भनेर के होला भन्नु त? मैले जहाँ पनि यो भर्बलाइबिलिटी पढाउँदाखेरि इडियम्स एन्ड फ्रेजेसको एक्जाम्पल दिँदाखेरि टु ब्रेक द आइस भन्छु, यसको मिनिङ के होला कसैलाई थाहा छ? कसैले पार्टिसिपेट गरिदिनुहोस् न, टु ब्रेक द आइस भनेको मिनिङ थाहा छ? कोही बोलिदिनुहोस् प्लिज। बरफ फुटाल्ने है। सो बरफ फुटाल्ने भनेको के हो भन्दाखेरि चाहिँ डिरेक्ट मिनिङ भयो क्या। जस्तै के थाहा पाउनु पर्यो भन्दा, सिनोनिम र एन्टोनिममा चाहिँ हामीहरूले के गर्छौँ भन्दाखेरि चाहिँ डाइरेक्ट मिनिङ खोज्छौँ, कुनै पनि दिएको वर्डको डाइरेक्ट मिनिङ। जस्तै यो टु ब्रेक द आइसको चाहिँ हामीहरूले डाइरेक्ट मिनिङ खोजेको भए चाहिँ के हुन्थ्यो, तपाईँले भनेको जस्तै बरफ फुटाल्ने भनेर हुन्थ्यो होइन। तर इडियम्स एन्ड फ्रेजेसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि डिरेक्ट मिनिङ खोज्दैनौँ कि, यसको इन्डिरेक्ट मिनिङ खोज्छौँ। यसको अर्थ के हो भन्दाखेरिमा चाहिँ टु ब्रेक द आइस भनेको चाहिँ कुनै पनि साइलेन्सलाई चाहिँ ब्रेक गर्नु। जस्तै अब आज हाम्रो सिम्याटको फर्स्ट क्लास भयो, मेरो हजुरहरूसँगको फर्स्ट इन्टरेक्सन भयो भने मैले तपाईँलाई केही कुरामा चाहिँ आफ्नो इन्ट्रोडक्सन दिएर सुरु गरेँ होला, सिम्याट भनेको यो हो भने होला, सो द्याट यु गाइज विल हेभ सम क्वेसन्स, यु विल आस्क मी, अनि हाम्रो कन्भर्सेसन चाहिँ इनिसिएट भयो भनेपछि कुनै कुरा इनिसिएट गर्नु अथवा भइरहेको साइलेन्सलाई ब्रेक गर्नुलाई चाहिँ टु ब्रेक द आइस भनेर भनिन्छ है। भनेपछि इडियम्स एन्ड फ्रेजेसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ इनडाइरेक्ट मिनिङ पत्ता लगाउन खोज्छौँ। अब तपाईँले नेपालीमा पढ्दाखेरि उखान भनेर पढ्नु भएको छ नि है, उखान भनेपछि त बुझ्नुहुन्छ नि सबैजनाले होइन। सो बेसिकल्ली उखान जस्तै नै हो भनेर बुझौँ, उखानै हो भनेर भन्नु मिल्दैन तर उखान जस्तै हो भनेर बुझौँ। र एक्जाममा के हुन्छ भन्दाखेरि सिनोनिम एन्टोनिम र इडियम्स एन्ड फ्रेजेस मध्ये 5 मार्क्स त स्योरै आउँछ एक्जाममा है। अब यो कहिलेकाहीँ चाहिँ तपाईँलाई के गरिदिनु सक्छ भने यो दुईवटा मध्ये एउटा सोधेर यो पनि अर्को एउटा सोधिदिनु सक्छ है। यो चाहिँ स्योरिटी हुँदैन तर यो तिनवटा मध्ये एउटा चाहिँ 5 मार्क्समा आउने स्योरिटी हुन्छ। भर्बल एबिलिटी सेक्सनमा हामीहरूले के गर्छौँ भन्दाखेरि भोकेबुलरी इन्हान्समेन्ट टेक्निकहरू प्र्याक्टिस गर्छौँ। हामीहरू 2002 2023 पास्ट क्वेसन्सहरू हेर्छौँ र तपाईँले पास्ट क्वेसनको टेन्डेन्सी हेर्नुभयो भने पास्ट क्वेसन रिपिट हुने कुराहरू टेन्डेन्सी पनि छ, त्यो कुराहरू चाहिँ हामीले कुनै पनि नछोडी गर्न चाहिँ प्र्याक्टिस गर्छौँ है। र अर्को के छ भन्दाखेरि चाहिँ वान वर्ड सब्स्टिट्युसन भनेर छ, यो पनि केमै पर्छ भन्दाखेरि अघि हामीले जो भोकेबुलरीको पार्टमा हामीहरूले डिस्कसन गरिरहेको छौँ त्यही पार्टमा नै वान वर्ड सब्स्टिट्युसन पर्छ है। सो मलाई भन्नुहोस् त, अ पर्सन हु अलवेज थिङ्क पोजिटिभ अबाउट एभ्रिथिङ भनेर भन्यो भने, इफ आई आस्क यु टु सब्स्टिट्युट दिस स्टेटमेन्ट विथ अ वर्ड, तपाईँले के भन्नुहुन्छ होला? फेरि पनि रिपिट गरेँ, अ पर्सन हु थिङ्क्स पोजिटिभ अबाउट एभ्रिथिङ, एउटा मान्छे जसले चाहिँ एकदम हरेक कुरालाई चाहिँ पोजिटिभली हेर्छ भने चाहिँ त्यस्तो मान्छेलाई के भनिन्छ होला? पोजेसिभ। ओके, अरू कसैले पार्टिसिपेट गर्नुहोस्? अप्टिमिस्टिक। ओ ल, अप्टिमिस्टिक है। अप्टिमिस्टिक भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यस्तो मान्छे जसले चाहिँ के गर्छ, कुनै पनि कुरा बिग्रियो अथवा केही कुरा स्ट्रेस भइरहेछ, केही कुरा म्यानेजेबल भइरहेको छैन भने त्यो कुरालाई चाहिँ उसले पोजिटिभली हेर्छ क्या है। नेगेटिभली उसले त्यो कुरा सोच्दैन भने त्यस्तो मान्छेलाई अप्टिमिस्टिक भनिन्छ। यो पनि के हो भन्दाखेरि भोकेबुलरीकै नलेज हो, तपाईँले अप्टिमिस्टिकको मिनिङ थाहा पाउनुभएको हो नि त, त्यो भएको भएर यहाँनिर चाहिँ वान वर्ड सब्स्टिट्युसन पनि तपाईँको के अन्तर्गत पऱ्यो भने भोकेबुलरी अन्तर्गत पऱ्यो, जहाँ तपाईँले दिएको स्टेटमेन्टको मिनिङ के हो भनेर पर्टिकुलर एउटा वर्डले सब्स्टिट्युट गर्नुहुन्छ। एक्जाममा तपाईँलाई डाइरेक्ट त्यसको मिनिङ लेख भनेर चाहिँ आउँदैन, तपाईँलाई के गरे हुन्छ, अ पर्सन हु अलवेज थिङ्क पोजिटिभ अबाउट एभ्रिथिङ भन्यो, अनि यहाँनिर एमा अप्टिमिस्टिक, बीमा पेसिमिस्टिक, अब सीमा ऐ भन्नुभयो पोजिटिभ, र डीमा चाहिँ के भन्छ अरे नन भनेर दियो अरे, भनेपछि तपाईँले के गर्नुपर्छ, एलाई चाहिँ चुज गर्नुपर्ने हुन्छ अघि दिएको फर्मेटमा है। यसमा के पर्यो भन्दाखेरि यो पनि भोकेबुलरी अन्तर्गत पर्यो। र अब सेन्टेन्स कम्प्लिसनतिर जाउँ। सेन्टेन्स कम्प्लिसन भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले बुझ्ने सरल भाषामा जाने हो भने चाहिँ फिल इन द ब्ल्याङ्क्स है। फिल इन द ब्ल्याङ्क्स,
fill in the blanks. अब यहाँ निर्देश के हुन्छ भन्दाखेरि यसमा चाहिँ vocabulary सँग related कुराहरु पनि आउन सक्छ है र यसमा चाहिँ के पनि आउन सक्छ भन्दा grammatical कुराहरु पनि आउन सक्छ grammar दिएर चाहिँ तपाईले fill in the blanks गर्नु कसरी भन्दाखेरि grammatical कुरामा तपाईलाई यहाँ निर preposition सोधिएला हैन तपाईलाई चाहिँ article सोधिएला generally हामीले CMAT को tendency हेर्यौं भने सबै भन्दा धेरै सोधिएको question grammatical part मा चाहिँ कुन हो भन्दाखेरि preposition हो र कहिले गाई तपाईलाई एक दुईटा क्वेशन अथवा चाहिँ कतै कतै मिक्स गरेर सोधेको क्वेशन चाहिँ के हो आर्टिकल्स हो ए एन्ड द को कुरा है प्रिपोजिसन चाहिँ तपाईको हेर्दाखेरि धन्नै जेनेरली 5 मार्क्स मा चाहिँ अचेल चाहिँ एकदम धेरै सोधिराखेको हुन्छ हैन र यो वान वर्ड सब्स्टिट्युसन पनि 5 मार्क्स मा धेरै चोटी सोधिसकेको छ यो आउँछै भनेर ग्यारेन्टी लिन चाहिँ सकिदैन तर के हुन्छ भन्दाखेरिमा के भयो के हुन्छ भन्दाखेरि यो चाहिँ सोध्ने चान्सेस हाई हुन्छ भनेर चाहिँ हामीले के गर्नु पर्यो थाहा पाउनु पर्यो के भयो यहाँ ओके सही टेक्निकल कुरा ओके सो सॉरी फर द डिस्टर्बेंस सो म कहाँ थिए यो वान वर्ड सब्स्टिट्युसन चाहिँ आउँछै आउँछ भनेर चाहिँ भन्न सकिदैन बट इट्स इम्पोर्टेन्ट लाइकवाइज प्रिपोजिसन पनि ग्यारेन्टी गर्न सकिदैन तर धेरै जसो सिम्याटको पास्ट क्वेसन्सहरूमा पास्ट इयर्सहरूमा चाहिँ सोधिराखेको छ है र आर्टिकल्स चाहिँ 5 मार्क्सकै नसोधे पनि कतै कतै 1-2 मार्क्सको क्वेसन चाहिँ मिक्स गरिदिइराखेको हुन्छ क्या जस्तै सेन्टेन्स कम्प्लिसनमा टोटलमा तपाईँको 5 मार्क्सको क्वेसन आयो अरे मानौँ भने यहाँ चाहिँ तपाईँको दुईवटा क्वेसन आर्टिकलको हुनसक्यो दुईवटा क्वेसन प्रिपोजिसनको हुनसक्यो एउटा क्वेसन चाहिँ भोकाबुलरीको हुनसक्यो हामी त्यो सबै कुराहरू प्र्याक्टिस गर्छौँ अब भोकाबुलरीको क्वेसन कस्तो हुनसक्छ भन्दाखेरि फिल इन द ब्ल्याङ्क्स दियो तपाईँलाई त्यहाँनिर तल चाहिँ के गर्यो चारवटा चाहिँ के दिन्छ भन्दाखेरि चाहिँ वर्ड दिएको हुन्छ र त्यो चारवटा वर्डमध्ये कुन चाहिँ बेस्ट फिट गर्छ त्यसलाई चाहिँ चुज गरेर चाहिँ राख्नुपर्ने हुन्छ है सो त्यो अन्तर्गत आयो भने के हुन्छ भोकाबुलरी अन्तर्गत आउँछ है र सेन्टेन्स कम्प्लिसनबाट जेनरल्ली तपाईँलाई के गरेको हुन्छ भन्दाखेरि चाहिँ टेन्टेटिभली तपाईँको 5-10 मार्क्स 5 मार्क्स त स्योरै आउँछ है 5-10 मार्क्सको क्वेसन चाहिँ सोधिएको हुन्छ र प्याराग्राफ कम्प्लिसन भने चाहिँ के हो भने सेन्टेन्स कम्प्लिसन के अलिकति अपग्रेडेड भनौँ न अथवा अलिकति लम्ब्याइएको फर्मेट जस्तै सेन्टेन्स कम्प्लिसनमा तपाईँलाई एउटा सेन्टेन्समा चाहिँ फिल इन द ब्ल्याङ्क्स गर्नु भनेर भनिएको हुन्छ भने तपाईँलाई प्याराग्राफ कम्प्लिसनमा चाहिँ एउटा सर्टेन प्याराग्राफ दिएको हुन्छ जहाँ चाहिँ बिचमा 5 फिल इन द ब्ल्याङ्क्स हुन्छ र तल 5 फिल इन द ब्ल्याङ्क्सको हरेक फिल इन द ब्ल्याङ्क्सलाई चाहिँ 4 अप्सन दिएको हुन्छ र यु निड टु चुज विच इज द करेक्ट आन्सर अब यो कसरी थाहा पाउने भन्दाखेरि चाहिँ हामीहरूले प्याराग्राफ कम्प्लिसनको सिनेरियो एनालिसिस गर्छौँ होइन त्यहाँ टेक्निक्सहरू लगाउँछौँ सेन्टेन्स कम्प्लिसनका टेक्निकहरू लगाउँछौँ कतिपय प्याराग्राफ कम्प्लिसनका टेक्निकहरू लगाउँछौँ र यो 5 क्वेसन चाहिँ के गर्छौँ हामीहरूले सल्भ गर्छौँ र जेनरली यो 5 मार्क्समा सोध्यो भने यो पनि 5 मार्क्समा सोधिएको हुन्छ है अब पहिलाको टेन्डेन्सी हेर्दा यो सोधेको रेगुलर जस्तै सोध्यो हुन्थ्यो तर अचेल सेन्टेन्स कम्प्लिसनबाट 10 मार्क्सको क्वेसन जस्तो आउने भएको भएर चाहिँ यो त्यति धेरै चाहिँ सोधिएको जस्तो पाइँदैन है र एकदमै इम्पोर्टेन्ट क्वेसन हेऱ्यो हाम्रो भर्बल एबिलिटी सेक्सनमा र म त पकेट मार्क्सै भन्छु यो पार्टलाई है किन पकेट मार्क्स भन्छु भने यो सबै तिनटै क्वेसनहरूमध्येबाट तपाईँले कुनै अरूमा चाहिँ बिगार्न सक्ने चान्सेस हाई हुन्छ भने रिडिङ कम्प्रिहेन्सनमा चाहिँ एकदमै कम्ती चान्सेस हुन्छ जहाँ तपाईँले बिगार्नुहुन्छ है यसको चाहिँ 100% 5 मार्क्सको क्वेसन तपाईँलाई के गरे हुन्छ एक्जाममा सोधिएको हुन्छ है प्रायः जस्तो तपाईँलाई यो क्वेसन चाहिँ आइदर क्वेसन नम्बर 1-5 सोधिएको हुन्छ अर क्वेसन नम्बर 21-25 भर्बल एबिलिटी सेक्सन भनेको हाम्रो 1-25 चाहिँ क्वेसन सोध्ने हो जसमध्ये 1-5 अथवा 21-25 चाहिँ के हुन्छ रिडिङ कम्प्रिहेन्सनको क्वेसन हुन्छ है सो ओभरअलमा हेर्नु पर्दाखेरि के हुँदो रहेछ त भन्दाखेरिमा यो तिनवटाबाट एउटा 5 मार्क्स होइन यहाँबाट एउटा 5 मार्क्स 10 मार्क्स भयो त्यस पछाडि सेन्टेन्स कम्प्लिसनबाट एउटा अब के भनौँ यो 5-10 मार्क्स भनौँ यहाँबाट 10 मार्क्स लेखिदिँदा भयो किनभने यो दुईवटाको कुराहरू पनि यसमै गरेर आउँछ र कि चाहिँ यो दुईवटाबाट एउटा क्वेसन आइदियो भने इडियम्स एन्ड फ्रेजेस र वान वर्ड सब्स्टिट्युसनबाट एउटा जस्तै 5 यो दुईवटा मध्येबाट एउटा 5 दुईवटा मध्येबाट एउटा 5 यहाँ 10 यहाँ 5 गरेर चाहिँ तपाईँलाई 25 मार्क्सको चाहिँ भर्बल एबिलिटी सेक्सनमा चाहिँ सोध्छ योदेखि बाहेक हामी अरू अरू कुराहरू पनि अलिअलि डिस्कसन गर्छौँ सो मेजर पार्ट चाहिँ
यसमै रहेर हामीहरूले इङ्ग्लिसको पोर्सनमा चाहिँ छलफल गर्छौँ है. तर यो भनेर टियुले डिफाइन गरेको सिलेबस चाहिँ भर्बल एबिलिटी सेक्सनको यही नै हो भनेर भन्न चाहिँ मिल्दैन, किनभने हजुरहरूले डिफ्रेन्ट डिफ्रेन्ट पब्लिकेसन्सको बुकहरू लिनुहुन्छ होला, यसमा चाहिँ अरू अरू के अरे च्याप्टर्सहरू पनि राखिएको हुन्छ है. जस्तै ग्रामेटिकल पोर्सनमा कतिपय बुकले एउटा कुरा मात्र राखेको हुन्छ, कतिपय बुकले एकदम धेरै अन्धाधुन्दा किताब के अरे टपिक्सहरू राखिदिएको हुन्छ. बट यु निड टु फोकस अन दिज टपिक्स फर भर्बल एबिलिटी सेक्सन. सो हजुरहरूलाई केही सोध्नु छ यहाँसम्म भर्बल एबिलिटी सेक्सनलाई लिएर? सोध्नु छ भने मैले फ्लोर ओपन गरेँ, सोधिदिनुहोस् केही छ भर्बल एबिलिटी सेक्सनमा? कसैलाई केही सोध्नु छ? छैन जस्तो लाग्यो है. सो म अगाडि बढाउँ, कसैले हुन्छ भन्नु हुन्छ भन्नुमा हो बढिदिनुहोस् हस् ल. सो यो पोर्सन चाहिँ मैले पढाउनु भएको भएर तपाईँहरूलाई डिटेलमा भने होइन. अब क्वान्टिटेटिभ एबिलिटीमा चाहिँ तपाईँसँग के एक्सपेक्ट गर्छ भन्दाखेरि, भर्बल एबिलिटी सेक्सनमा चाहिँ मैले के भनेको थिएँ, तपाईँहरूको भोकाबुलरी पावर होइन, तपाईँको ग्रामेटिकल इरहरू कतिको हुनसक्छ भन्ने कुरा, र तपाईँको कम्प्रेन्सनको पावर हेर्छ भने यो क्वान्टिटेटिभ एबिलिटी जेनरली यसलाई के भनिन्छ भन्दाखेरि म्याथ्सको सेक्सन भनेर भनिन्छ. यसले चाहिँ तपाईँको के हेर्न खोज्छ भन्दाखेरिमा चाहिँ तपाईँको बेसिक म्याथमेटिकल कन्सेप्ट हुन्छ नि, तपाईँले जुन 9-10 पढ्नुभएको कम्पलसरी म्याथ्स पढ्नुभएको क्वेसन्सहरू टपिकहरू इन्टिजर सिक्वेन्स एन्ड सिरिज ए प्रफिट एन्ड लसको सेटको पर्मिटेसन कम्बिनेसन टाइम एन्ड वर्क होइन, एजको जस्तै बुवाको एज यति छ छोराको एज यति छ, अथवा रिलेसनको कुराहरू ब्लड रिलेसनको कुराहरू, ब्लड रिलेसनको त लजिकलमा पनि सोध्ने भयो होइन, नत्र एजमा जानेर चाहिँ म्याथमेटिकल क्यालकुलेसन आउँछ, सिम्पल इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्ट टाइम एन्ड वर्कको कुराहरू चाहिँ तपाईँलाई केमा सोध्छ भन्दाखेरि म्याथमेटिकल पोर्सनमा सोध्छ. मैले अघि पनि सुरुमा भनिसकेको छु के भनेको छु भन्दाखेरि चाहिँ, अब जस्तै मानौँ तपाईँलाई कम्पाउन्ड इन्ट्रेस्टको क्वेसन आउला, सिम्पल इन्ट्रेस्टको क्वेसन आउला, तपाईँले पुरै फर्मुला राखेर चाहिँ त्यो क्वेसन सल्भ गर्न नसक्नु होला होइन, अथवा सिम्पल एउटा क्वेसन के हुनसक्छ भन्दाखेरि विच नम्बर इज डिभिजिबल बाई 3 भनेर सोधिदिएला. हाम्रो एउटा कन्सेप्ट के थाहा छ भने धेरै डिजिटहरू भए पनि सबैलाई जोडेर जसको सम चाहिँ 3-3 डिभिजिबल हुन्छ त्यसलाई चाहिँ 3 डिभाइड गर्न सकिन्छ भन्ने हामीलाई थाहा छ नि त. हामीले त्यस्तो त्यस्तो ट्रिकहरू लगाएर चाहिँ गर्नुपर्ने हुन्छ, र यो हरेक पोर्सनमा इट्स नट ओन्ली लिमिटेड टु दिस टपिक्स. मैले फ्यु टपिक्स मात्र लिस्ट गरिदिएको हो. हजुरहरूले के बुझ्नु पऱ्यो भन्दा ग्रेड 9 र ग्रेड 10 पढेको कम्पलसरी म्याथमा पढेको अर्थमेटिक सेक्सनमा र कहिलेकाहीँ ज्योमेट्रिकल सेक्सनको कुराहरू पनि तपाईँलाई केमा सोध्छ भन्दाखेरि यो म्याथमेटिकल पोर्सनमा सोध्छ, र यो पनि 25 मार्क्सकै हुन्छ. हजुरहरूले जति धेरै प्र्याक्टिस गर्नुभयो त्यति धेरै चाहिँ यसमा के गर्न सक्नुहुन्छ, मार्क्स सेक्योर गर्न सक्नुहुन्छ. यसमा चाहिँ लगभग 20-22 च्याप्टरहरू छ, जुन प्रपर प्र्याक्टिस भयो भने चाहिँ मजाले तपाईँले के गर्न सक्नुहुन्छ. त्यसमा चाहिँ 25 लगभग म्याथ्स राम्रै नलेज हुन सक्ने मान्छेले 22-24 सेक्योर गर्न सक्नुहुन्छ भने अहिलेदेखि पनि प्र्याक्टिस गर्नुभयो. जसको म्याथ चाहिँ मलाई कमजोर छ जस्तो लाग्छ भने ट्रिक्सहरू लगाएर हजुरले एटलिस्ट पनि 15 चाहिँ सेक्योर गर्न सक्नुहुन्छ. यो सेक्सनलाई चाहिँ अलिकति बढी फोकस गर्नुभयो भने एकदमै राम्रो हुन्छ है. सो म्याथमेटिकल सेक्सनमा केही सोध्नु छ तपाईँहरूलाई? बोल्नु भएन है, लास्टमा एकैचोटि सोध्छु ल. लजिकल रिजनिङमा चाहिँ कोडिङ डिकोडिङको कुराहरू सबैलाई सर्टेन एउटा फर्मेटमा क्वेसन दिएको हुन्छ र त्यही फर्मेटमा एन्सरमा लानु पऱ्यो. एनालोजी टेस्टको कुराहरू होइन, अनि त्यस पछाडि त्यहाँ क्वेसनमा दिएको एउटा फिगर्सहरू दिएको हुन्छ, मिसिङ क्यारेक्टरको त्यहाँनिर कति छ त नम्बर भ्याल्यु भनेर थाहा पाउने कुराहरू उसले क्वेसन डिजाइन गरेर बनाएको हुन्छ है. मिसिङ क्यारेक्टरको कुरा, लजिकल भेन डायग्राम जुन तपाईँ सेट सबसेटहरू पढिरहनु भएको हुन्छ त्यसको चाहिँ इन्कर्पोरेट गरेर बनाएको हुन्छ होइन. एनालिटिकल रिजनिङ त्यो भनेको चाहिँ तपाईँको अलिकति भर्बल एबिलिटी सेक्सनसँग पनि इन्क्लाइन भएर जान्छ. तपाईँले माथि एउटा स्टेटमेन्टमा केही दिएको हुन्छ र त्यो अनुसारले तपाईँले एउटा कुनै यस यो पर्टिकुलर कुराले चाहिँ यो जनाउन खोजेको हो भन्ने लजिकल आर्गुमेन्टका अनुसार तपाईँले चाहिँ लजिकल एनालिटिकल रिजनिङ लगाएर चाहिँ एन्सर थाहा पाउनुपर्ने हुन्छ. र प्रब्लम फिगर सिरिज भनेर छ, यसमा चाहिँ तपाईँको फिगर र प्रब्लमलाई रिलेट गरेर चाहिँ क्वेसन्सहरू सोधिएको हुन्छ. यतिमा मात्रै लिमिटेड छैन लजिकल रिजनिङ सेक्सन, योदेखि अरू पनि छ जुन चाहिँ तपाईँले लजिकल रिजनिङको इन्स्ट्रक्टरबाट नै सिक्न चाहिँ सक्नुहुन्छ है. र अर्को जेनरल अवेरनेसको कुरा,
यानी र जनरल अवेयरनेस को कुरा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ जीके चाहिँ एकदम भवसार छ जीके मा चाहिँ हामीले अलि धेरै मार्क सेक्योर गर्न सकिदैन जस्तो लाग्न सक्छ हैन अथवा जीके को पोर्सन चाहिँ एकदम टफ हो म पढ्दै पढ्दिन भन्ने जस्तो लाग्न सक्छ कतिलाई चाहिँ म जीके मा खत्रै गर्छु जस्तो लाग्छ हैन यसमा तपाईले राम्रो मार्क सेक्योर गर्नको लागि मेरो आफ्नो एक्सपीरियन्स ले अथवा पास्ट क्वेशन लाई चाहिँ एनालाइसिस गरे भने हजुरहरुले कसरी पढ्नु पर्यो भन्दाखेरि जनरली तपाईलाई 10 टु 12 क्वेशन अझ कहिलेकाहीँ 15 क्वेशन पनि सोधे हुन्छ 10 टु 12 क्वेशन चाहिँ करेन्ट अफेयर सँग रिलेटेड हुन्छ के अब करेन्ट अफेयर भने कस्तो त भन्दाखेरि जस्तो वर्ल्ड कप भइराछ होला अथवा तपाईको कुनै अब अहिले मिस नेपालको कन्टेस्टहरु कुनै भइराछ होला रिसेंटली हैन नेपालमा के अब के भन्छ रे क्यालमिटीजहरु आइराछ होला के सर्टेन जे कुरा पनि अहिले ह्यापनिङ भइराको हुन्छ नि हो त्यस्तो कुराहरु चाहिँ तपाईले आजकै दिनबाट के गर्दिनु पर्यो भने लिस्ट आउट गर्दिनु पर्यो के समाचारमा आको हुन्छ नि त पर्टिकुलर डेट तोकेर गर्ने कुराहरु हो त्यस्तो कुराहरु चाहिँ अहिले देखि नै लिस्ट आउट गरेर गर्दिनु भयो भने चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ लगभग जनरल अवेयरनेसमा चाहिँ 10 देखि 12 टा आउने क्वेशनमा चाहिँ एटलिस्ट 8 मार्क्स चाहिँ सेक्योर गर्न सक्नु भनेर मानौ तपाईलाई आएन भने तपाईले गेस गरेर कुनै न कुनै त लगाउन सकिनै हाल्नुहुन्छ बट व्हाइ नॉट आजदेखि चाहिँ तपाईले अहिले भइराखेको करेन्ट अफेयरको कुराहरु चाहिँ टिप्दै किन नजान्ने त टिप्दै गयो भने हजुरहरुलाई सजिलो भयो सो यो चाहिँ के गर्दिनु होला आजदेखि घटेका सबै घटनाहरु सिमेटको एग्जाम दिन्छ भन्ने घटनाहरुलाई चाहिँ हजुरहरुले टिपेर एउटा डायरीमा अथवा एउटा कपीमा राखिदिनु भयो भने जनरल अवेयरनेसको चाहिँ धेरै क्वेशनहरु चाहिँ त्यसमै के हुन्छ कभर हुन्छ है अनि अर्को जस्तै तपाईहरुले सोशलमा पढ्नु भएको थियो होला नि सुगर क्यान एकदम धेरै प्रोडक्शन हुने एरिया व्हीट एकदम धेरै प्रोडक्शन हुने एरिया हो त्योसँग रिलेटेड एउटा देखि दुईटा क्वेशन तपाईलाई सिमेटमा सोधेको हुन्छ है प्राय जसो पुरानो क्वेशन तपाईले टेन्डेन्सी पास्ट क्वेशन सोध्ने टेन्डेन्सी हेर्नु भयो भने यसमा चाहिँ के गर्छ भन्दा मेजर प्रोडक्शन एरिया भनेर चाहिँ सोधिएको हुन्छ है र अब हिस्ट्रीसँग रिलेटेड एक दुईटा क्वेशन आउँछ जियोग्राफीसँग रिलेटेड एउटा दुईटा कुराहरू आउँछ स्पोर्ट्ससँग रिलेटेड आउँछ र जस्तो एक्सट्रिम्स हुन्छ नि अब लेक इन हाइएस्ट अल्टिट्युड होइन लङ्गेस्ट रिभर लार्जेस्ट रिभर अफ द वर्ल्ड यस्ता यस्ता क्वेसन्सहरू पनि तपाईँलाई के सोधिन्छ जेनरल अवेरनेसको सेक्सनमा चाहिँ तपाईँहरूलाई सोधिन्छ ल सो अहिलेसम्म तपाईँहरूलाई सिमेटमा चारवटा सेक्सनको कुरा गरेँ मैले भर्बल एबिलिटी क्वान्टिटेटिभ एबिलिटी अनि त्यस पछाडि लजिकल रिजनिङ र जेनरल अवेरनेस हरेक क्वेसनमा 25-25 मार्क्सको क्वेसन सोधेको हुन्छ हरेक क्वेसनले 1 मार्क्स क्यारी गर्छ टोटलमा 100 मार्क्स एउटा क्वेसनको 1 मार्क्स हुन्छ पास गर्नलाई तपाईँले 40 लिएर आउनु पऱ्यो इट मिन्स यु निड टु सेक्योर एटलिस्ट 40 क्वेसन्स मार्क्स करेक्ट गर्नु पऱ्यो र यसलाई चाहिँ कतिमा गर्नुपर्छ 90 मिनट्स द्याट इज 1.5 आवर्स तपाईँले क्यालकुलेटर युज गर्नु पाउनु भएन टाइम लिमिटमा बसेर चाहिँ क्वेसन के गर्नु पऱ्यो सल्भ गर्नु पऱ्यो केही सोध्नु छ तपाईँहरूलाई अहिलेसम्म त्यो छैन भने हामी क्युम्याटमा जान्छौँ ल सिमेटको पार्टमा हजुरहरूलाई केही कन्फ्युजन छ भने एकचोटि सोध्नुहोस् नत्र हामी क्युम्याटको ब्रिफिङमा जान्छौँ सो सिमेटको ओभरभ्यू ब्रिफिङ चाहिँ यही नै भयो हजुरहरूलाई केही सोध्नु छ भने मैले फ्लोर ओपन गरिदिएँ छैन ल सो दिस इज अल अबाउट हजुर बुक चाहिँ छुट्टै किन्नु पर्छ कि अब यतिकै पढ्ने मात्रै हो यो यस्तो छ है कन्टेन्ट कभर हुने गरेर सर्टेन एमसिक्युजहरू चाहिँ हामीहरूले यहाँ गराइदिन्छौँ टेक्निक्सहरू ट्रिप्सहरू चाहिँ हामीहरूले यहाँ गराउँछौँ होइन अनि तपाईँलाई पास्ट क्वेसन्स पनि यहाँबाट उपलब्ध चाहिँ गराइदिनुहुन्छ होला है नत्र भने मैले मेरो पार्टमा चाहिँ तपाईँहरूलाई पास्ट क्वेसन्सहरू प्र्याक्टिस चाहिँ गराउँछु मेरो यो क्लासमा मात्र गराएको क्वेसन्सहरूले भन्दा तपाईँले अरू क्वेसन पनि एड गर्दै जानुभयो भने चाहिँ तपाईँलाई बेनिफिट हुन्छ सो आई रिकमेन्ड यु टु बाई अ बुक अनि तपाईँले चाहिँ पढ्नु होला एउटा सर्टेन कुनै बुक किनेर जति पनि बुकहरू पाउनुहुन्छ पब्लिकेसनको डिफ्रेन्ट पब्लिकेसन्सको तपाईँले चाहिँ त्यो लिनुभयो त्योभन्दा बेटर चाहिँ स्पेसल्ली म के भन्छु भन्दा सिमेट अपियरिङ स्टुडेन्ट्सलाई चाहिँ 2002 2023 क्वेसनलाई चाहिँ प्र्याक्टिस गर्नुभयो भने इट्स मोर देन इनफ क्या है त्यो भएर पाउनुहुन्छ भने पास्ट क्वेसन्सहरू तपाईँले के भन्छ अरे हेरेर पढ्नुहोस् त्यो क्वेसन कलेक्सन मसँग पनि छ है म सर्टेन टाइम प्र्याक्टिस गराइहाल्छु नत्र भने एउटा रेफरेन्स बुक लिएर पढ्दा राम्रो हजुर कताबाट हुनुहुन्छ काठमाडौँबाटै हुनुहुन्छ कि काठमाडौँ बाहिरबाट हुनुहुन्छ काठमाडौँ बाहिर ए काठमाडौँ बाहिर कुन जिल्ला होला उदयपुर उदयपुरमा पनि बुक अभाइलेबल छ कि अब नहुन पनि सक्छ त्यहाँ चाहिँ होइन त्यो केसमा चाहिँ हजुरले क्वेसन कलेक्सनको पिडिएफहरू लिएर पिडिएफ प्र्याक्टिस गर्नलाई किनभने उदयपुरमा त तपाईँको यो ब्याचलर्सको ट्युको उयो पढाउने कलेजहरू छैन तर
तपाईले त्यहाँबाट चाहिँ मोरङ विराटनगर नजिक पर्न सक्छ, त्यहाँ चाहिँ किताब पाइन्छ है फेरि। अनि म्याम भोलि भित्र भएको चाहिँ के भनेर किन्ने? सिम्याटको बुक भनेर सोध्नुभयो, टियुको सिम्याटको बुक भनेर सोध्नुभयो भने चाहिँ तपाईँले किन्न पाउनुहुन्छ। अनि त्यसमा एकचोटि हेर्नुहोस्, पास्ट क्वेसन जुनमा धेरै छ त्यो क्वेसन किन्दाखेरि तपाईँ त्यो बुक किन्दाखेरि तपाईँहरूलाई बेटर भयो। अनि तपाईँले चाहिँ जुन किताब किनेर पढ्दाखेरि पनि हुन्छ क्या, जस्तै मैले भने नि सिम्याटको पोर्सनमा यति कुराहरू तपाईँहरूले आउने, जस्ट फर प्र्याक्टिस तपाईँले चाहिँ त्यो कुराहरू लिने हो क्या है। अरू म्याम यसको साह्रै कम्प्युटर क्लास छ नि, सिम्याटको मान्छेले लिने हो कि हेर्ने कम्प्युटर क्लास? यस पछाडि कम्प्युटर क्लास छ भन्नुमा मैले बुझिनँ। ए होइन, यो सकिएपछि? ए थाहा भएन त्यो चाहिँ मलाई। यो हाम्रो अहिले 5:30 एकछिन ढिला सुरु भएको छ, 5:35 चाहिँ हामी सिम्याटको क्लास गर्छौँ। कम्प्युटर क्लासको बारेमा चाहिँ यहाँ तपाईँहरूलाई सरहरूले भनिदिनुहुन्छ है। ल, सिम्याट रिलेटेड केही क्वेरी छैन भने हामी क्युम्याटको थोरै ब्रिफिङ गरौँ, अनि त्यस पछाडि लास्टमा हामी फेरि इन्टरेक्सन। हजुर, अनि बिआइटीको लागि बुक चाहिँ कुन किने हुन्छ? यस्तो छ है, तपाईँको इन्ट्रान्स प्रिपरेसनको लागि टियुले अब बिसिए आइटीको लागि चाहिँ छुट्टै छुट्टै गराउँछ है। यो फर्म खोल्दाखेरि तपाईँले स्पेसिफिकल्ली सर्टेन बिआइटी बिसिए नै पढ्न चाहनुहुन्छ भने चाहिँ बिआइटी बिसिए प्रिपरेसन बुक भनेर किन्नुहोस्। तपाईँलाई जस्तै बिबिएम पढ्नु छ, बिबिए पढ्नु छ, बिएचएम पढ्नु छ, बिबिए फाइनेन्स पढ्नु छ, बिएमएस ब्याचलर्स इन माउन्टेनियरिङ स्टडिज यो पढ्नु छ भने चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो, सिम्याटको बुक किन्नु पऱ्यो होइन। नत्र आइटीसँग रिलेटेड छ भने सम्भाव कन्टेन्ट चाहिँ यही नै हो, तर स्पेसिफिकल्ली आइटीको लागि भनेर बुक पनि छापेको हुन्छ। पसलमा गएर चाहिँ आइटीको प्रिपरेसनको बुक भन्नुभयो भने चाहिँ पाउनुहुन्छ है। ओके म्याम। ल, अब हामी थोरै क्युम्याटमा डिस्कसन गरौँ है त। सिम्याट टियुले लिने कोर्स हो भने क्युम्याट भनेको चाहिँ काठमाडौँ युनिभर्सिटी कुसुम काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टले लिने टेस्ट हो, जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि काठमाडौँ युनिभर्सिटी अन्डर ग्रेजुएट म्यानेजमेन्ट टेस्ट भनेर चाहिँ नाम दिएको छ है। यसमा चाहिँ के हो भन्दाखेरि तपाईँलाई काठमाडौँ युनिभर्सिटी अन्तर्गतको कलेजहरू पढ्नु पऱ्यो भने चाहिँ तपाईँले के गर्नुपर्छ, यसको टेस्ट दिनु पऱ्यो। र यो टेस्ट दिएर चाहिँ तपाईँले केयुमा के के सब्जेक्ट पढ्न पाउनुहुन्छ भन्दा एउटा बिबिए पढ्न पाउनुभयो, एउटा बिबिआइएस जुन यो आइटीसँग रिलेटेड छ, एउटा इन्फर्मेसन सिस्टम भनेर, र अर्को बिएचएम ब्याचलर्स इन होटल म्यानेजमेन्ट भनेर। यो तिनवटा कोर्स यदि काठमाडौँ युनिभर्सिटीमा तपाईँलाई इनरोल गर्नु मन छ भने तपाईँले के गर्नु पऱ्यो, क्युम्याट चाहिँ पढ्नुपर्ने हुन्छ है। र कहाँ कहाँ पढाइ हुन्छ भन्दाखेरि यसको चाहिँ तिनवटा कलेज छ, एनसिएम कलेज अनि कुसुम भइहाल्यो र एलए है। यो तिनवटा कलेजमा चाहिँ तपाईँले क्युम्याटको एक्जाम दिएर चाहिँ अपियर गरेर पास गरेर चाहिँ तपाईँले के गर्न सक्नुभयो, यसमा चाहिँ आउन सक्नु। अब यसमा उताको 40 मार्क्स हुन्थ्यो भने यसमा तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ मेरिट बेसिसमा चाहिँ नाम निकाल्नुपर्ने हुन्छ है केयुमा चाहिँ। र यसमा के छ भन्दाखेरि अहिलेको जस्तै स्ट्राटेजी लगाएर गर्ने त आफ्नो ठाउँमा छँदैछ। चारवटा दिएको अप्सनमा तिनवटा अप्सन एलिमिनेट गरेर एउटा करेक्ट आन्सर गेस गर्ने, इन्टेलिजेन्ट गेसिङ गर्ने एउटा पार्ट त छँदैछ। अर्को पार्ट के ख्याल गर्नुपर्छ भन्दाखेरि यसमा इन्टेलिजेन्ट गेसिङ गर्न चाहिँ जतिखेर मलाई त्यतिखेर पाइँदैन। यदि तपाईँलाई एकदमै धेरै तपाईँ स्योर हुनुहुन्छ कि यो एन्सर राइटै हुन्छ भने तपाईँलाई थाहा छ भने मात्र गर्नुहोस्, नत्र भने यसमा चाहिँ यत्रो ठुलो रेड कलरमा लेखिदिएको छु नेगेटिभ मार्किङ छ। यसको अर्थ सिम्याटमा तपाईँको क्वेसन रङ भयो भने मार्क्स काटिँदैन, भने यसमा चाहिँ हरेक एउटा क्वेसन रङ भयो भने कति मार्क्स काटिन्छ भन्दा 0.25 मार्क्स 0.25, 1/4 अफ टोटल मार्क्स चाहिँ तपाईँको के हुन्छ, नेगेटिभ हुन्छ। फर इक्जाम्पल, तपाईँलाई मानौँ 10 क्वेसन सोध्यो, 10 क्वेसनमा तपाईँले 4 राइट गर्नुभयो भने 4 मार्क्स पाउनुभयो होइन। अनि तपाईँले त्यहाँनिर चाहिँ एउटा क्वेसन रङ गरिदिनु भयो भने तपाईँले सेक्योर गरेको 4 मार्क्सबाट 0.25 चाहिँ के हुन्छ, डिडक्ट हुन्छ। किनभने हरेक क्वेसन एउटा क्वेसन तपाईँले करेक्ट गर्दाखेरि टोटलमा कति मार्क्स पाउनुहुन्छ, 1 मार्क्स पाउनुहुन्छ। र तपाईँले यदि क्वेसन आएन एन्सर भने तपाईँले त्यो क्वेसन छोड्नुभयो भने चाहिँ तपाईँको नेगेटिभ मार्किङ हुँदैन, 0 आउँछ है। सो तपाईँ यदि स्योर हुनुहुन्छ भने चाहिँ तपाईँ गेस गर्न सक्नुभयो होइन, नत्र भने चाहिँ तपाईँले चाहिँ सकेसम्म ऱ्यान्डम गेस गर्दा चाहिँ नराम्रो। सिम्याटको पार्टमा क्वेसन नछोड्नुहोस् नै भन्छौँ हामी, जे भए पनि टिक लगाएर आउनुहोस् भन्छौँ भने क्युम्याटको पार्टमा चाहिँ त्यस्तो नगर्नु भनेर भन्छौँ है। र क्युम्याटको पार्टमा चाहिँ के हुन्छ, अब तपाईँलाई 5 सेक्सन दिएको हुन्छ। अघि तपाईँहरूलाई के गराएको थियो भन्दाखेरि तपाईँलाई 4 सेक्सन दिएको थियो सिम्याटमा, जहाँ चाहिँ तपाईँलाई इङ्ग्लिस, म्याथ्स, लजिकल र जेनरल अवेरनेसको जिकेको कुराहरू थियो भने यहाँ चाहिँ के गर्छ भन्दाखेरि एउटा भर्बल एसेसमेन्ट हुन्छ, एउटा क्वान्टिटेटिभ एसेसमेन्ट हुन्छ है। यो दुइटालाई चाहिँ 5 सेक्सनमा चाहिँ डिभाइड गरेको छ। फर्स्ट अफ अल तपाईँलाई एसे राइटिङ दिएको हुन्छ, एसे राइटिङ चाहिँ तपाईँले 25 मिनट्समा चाहिँ के गर्नु पऱ्यो, सक्नु पऱ्यो। जुन फर्स्ट सेक्सन हुन्छ
लगभग स्याट सँगै सिमिलर भएर जान्छ यो क्युम्याटको कोर्स चाहिँ है. र सेक्सन टूमा तपाईँको म्याथमेटिक्सको पोर्सन हुन्छ जहाँ तपाईँलाई 25 मिनट्स टाइम दिएर चाहिँ तपाईँले 20 MCQs सल्भ गर्नुपर्ने हुन्छ. फेरि सेक्सन टू सकिसकेपछि सेक्सन थ्री आउँछ जहाँ तपाईँले भर्बल एसेसमेन्टको गर्नुपर्ने हुन्छ. इङ्ग्लिसको पोर्सनको कुरा आयो अनि यहाँ 25 मिनट्समा 24 MCQs गर्नु पऱ्यो. अनि यहाँ क्वान्टिटेटिभ एसेसमेन्टको कुरा आउँछ सेक्सन फोरमा अल्टरनेट गरेर आउँछ है. 25 मिनटमा 20 MCQ र फाइनल्ली यता म्याथ्स गरिसकेपछि फेरि इङ्ग्लिसमा 25 मिनट्सको 35 MCQs चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ सल्भ गर्नुपर्ने हुन्छ. भर्बल एसेसमेन्ट र क्वान्टिटेटिभ एसेसमेन्ट हुने भयो र यसलाई चाहिँ के गर्ने भयो 5 सेक्सनमा डिभाइड गर्ने भयो. यसमा चाहिँ 4 सेक्सनमा एमसिक्यू आउँछ भने एउटा सेक्सन चाहिँ अब्जेक्टिभ हुने भयो जहाँ तपाईँलाई चाहिँ फ्री राइटिङ दिएको हुन्छ, यसैको एउटा टपिक दिएको हुन्छ, आर्ग्युमेन्ट दिएको हुन्छ. त्यसमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ 25 मिनटमा चाहिँ त्यसलाई इलाबोरेट गरेर चाहिँ प्रपर एसे राइटिङ चाहिँ गर्नुपर्ने हुन्छ है. हामी यसमा पछि छलफल गर्छौँ. र भर्बल एसेसमेन्टमा चाहिँ के पढ्छ भन्दाखेरि हामीहरूको सेक्सन वानमा सोधिने एसे र क्रिटिकल रिडिङ भनेको चाहिँ तपाईँको अघि सिम्याटको केसमा चाहिँ रिडिङ कम्प्रिहेन्सन भनेर जुन मैले पकेट मार्क्सको कुरा गरेको थिएँ त्यहाँ चाहिँ एउटा प्यासेजमा 5 क्वेसन दिएको हुन्छ भने यसको क्रिटिकल रिडिङमा चाहिँ तपाईँको एउटा प्यासेज अथवा लाइक 4-5 लाइनको चाहिँ प्यासेज हुन्छ, त्यो पढेर एउटा प्यासेजको चाहिँ एउटा आन्सर दिनुपर्ने हुन्छ है. र यसमा सेन्टेन्स कम्प्लिसन होइन सेन्टेन्स करेक्सनको कुरा आउँछ. तपाईँलाई रङ सेन्टेन्स दिएको हुन्छ कतै न कतै मिस्टेक भएको र अप्सनमा भएको मध्येबाट करेक्ट सेन्टेन्स चाहिँ कुन हो चुज गर्नुपर्ने हुन्छ हजुरहरूले है. र भोकाबुलरी यसको पनि भोकाबुलरी कतिको छ वर्ड पावर स्पेसली अहिले त हेर्ने नै भोकाबुलरी र फ्री राइटिङको कुराहरू भयो. अब यहाँनिर के भयो भन्दा सिनोनिम एन्टोनिम अनि सेन्टेन्स कम्प्लिसन जहाँ चाहिँ भोकाबुलरी नै सोधिरहेको हुन्छ प्रायः जस्तो अनि इडियम्स एन्ड फ्रेजेस चाहिँ भर्बल एसेसमेन्टको पार्टमा क्युम्याटको केसमा चाहिँ यो गर्नु पऱ्यो. र यहाँ सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ यो तपाईँको 3 हो क्रिटिकल रिडिङ एसे र सेन्टेन्स करेक्सनको कुरा र यहाँनिर सेन्टेन्स कम्प्लिसनको कुरा. किनभने अघि सिनोनिम हामीले सिम्याट पढ्दाखेरि सिम्याटमा सिनोनिम एन्टोनिम र इडियम्स एन्ड फ्रेजेसको चाहिँ ल मानौँ सिनोनिम र एन्टोनिममध्ये एउटा चाहिँ 5 मार्क्समा सियर आउँछ भन्यो भने यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सिनोनिमको एउटा क्वेसन आइदिन सक्छ, इडियम्स एन्ड फ्रेजेसको एउटा आइदिन सक्छ, एन्टोनिमको अर्को एउटा क्वेसन आइदिन सक्छ. भनेपछि यहाँ के हुन्छ यसको यति नै मार्क्स क्वेसन भने चाहिँ हुँदैन, यसलाई चाहिँ के हुन्छ मिक्स अर्डरमा चाहिँ क्वेसन सोधिएको हुन्छ. र क्वान्टिटेटिभ एसेसमेन्टमा त्यही नै हो लाइक अघि सिम्याटमा भने जस्तै तपाईँको बेसिक अन्डरस्ट्यान्डिङ के छ त, बेसिक फाउन्डेसन कस्तो छ त, जुन तपाईँले पहिल्यै पढिसकेका हुनुहुन्छ म्याथमेटिकल कुराहरू त्यसैलाई नै एकदम सिम्पल तरिकाले तपाईँले कति छिटो चाहिँ सल्भ गर्न सक्नुहुन्छ त्यो कुरा चाहिँ यसले पनि के गर्न खोजेको हुन्छ टेस्ट गर्न खोजेको हुन्छ. अब यसमा चाहिँ तपाईँलाई डेटा इन्टरप्रिटेसनको कुराहरू पनि आउँछ, जस्तै तपाईँलाई बार चार्ट दिएर केही आइडेन्टिफाई गर्नुपर्ने हुन्छ भने सिम्याटमा चाहिँ त्यो टेबल जस्तो ग्राफिकल चार्टहरू चाहिँ दिने चान्सेस चाहिँ एकदम के हुन्छ कम हुन्छ. अब क्युम्याट टेस्ट मैले अलिकति बढी उसँग अलाइन छ भनेर भनिसकेँ स्याटसँग, सो यसमा चाहिँ डेटा इन्टरप्रिटेसनको कुराहरू पनि आउँछ है. तर त्यो एमसिक्यूकै फर्मेटमा आउँछ, हामीहरूले सब्जेक्टिभ तरिकाले चाहिँ गर्नु पर्दैन है. सो थ्याङ्क यू एभ्री वान. सिम्याट क्युम्याटको कुराहरू यही नै भयो. अब हामी फर्दर अपकमिङ क्लासेसहरूमा चाहिँ के डिस्कस गर्छौँ भन्दाखेरि भोकाबुलरी कसरी इन्हान्समेन्ट गर्ने, किनभने मानौँ हामीले 25,000-3,000 भोकाबुलरी पढ्यौँ एक्जाममा चाहिँ त्यो 25,000-3,000 मात्रै आउँछ भन्ने त छैन, तर हामीलाई चाहिँ के गर्नु पऱ्यो एकदम जतिसक्दो भोकाबुलरी पावर त इन्हान्स गर्नु पऱ्यो नि त, किनभने सिनोनिममा काम लाग्छ, एन्टोनिममा काम लाग्छ, सेन्टेन्स कम्प्लिसनमा काम लाग्छ, रिडिङ कम्प्रिहेन्सनमा काम लाग्छ है. त्यही भएको भएर हामीहरूले के गर्छौँ भन्दाखेरिमा चाहिँ यो कुरालाई चाहिँ पछि मजाले फर्दरली भोकाबुलरी कसरी इन्हान्स गर्ने भनेर डिस्कस गर्छौँ. अनि हरेक च्याप्टरलाई चाहिँ टाइम दिएर प्र्याक्टिस गर्दै पास्ट क्वेसन प्र्याक्टिस गर्दै हामी टिप्स एन्ड ट्रिक्स डिस्कस गर्दै जान्छौँ. सो बिफोर द्याट दिस इज अल फ्रम माई साइड. तपाईँहरूलाई केही सोध्नु छ भने अब सिम्याट र क्युम्याट रिलेटेड द फ्लोर इज ओपन. म्याम कुन बुकको कुन पब्लिकेसनको बुक किन्ने राम्रो हुन्छ? यस्तो छ है, अब कुन पब्लिकेसनको बुक किन्ने भन्दाखेरिमा चाहिँ हजुरहरूले जुन किताब किन्दाखेरि पनि हुन्छ होइन, अब मैले यही किताब राम्रो भनेर त भन्न मिलेन किनभने कतिपय बुकहरूमा मैले जति नै राम्रो भनेर भन्ने पनि मिस्टेक्सहरू भइ नै राखेको हुन्छ. सो हजुरहरूले के गर्नुहोस् भन्दाखेरिमा चाहिँ एकचोटि तपाईँहरूले आफूले रिभ्यू गर्नुहोस् यहाँ दिएको सरहरूले पढाउँदाखेरि दिएको कन्टेन्टहरू जुन बुकमा धेरै छ त्यो बुक प्र्याक्टिस गर्दा राम्रो. मेरो सजेसन चाहिँ जुन बुकमा पास्ट क्वेसन्स धेरै हुन्छ त्यही बुक चाहिँ तपाईँले फलो गर्दाखेरि बेटर हुन्छ है. ओके म्याम.
हामी यहाँ डिस्कस गर्नुपर्ने कुराहरू गराइहाल्छौँ. हजुर, रिजल्ट पछि नै खुलाउँछ. हजुर, रिजल्ट पछि खुलाउँछ र फर्म खुलेपछि तपाईँसँग 1 महिनाको टाइम हुन्छ एक्जाम अपियर गर्नको लागि. म्याम, एक्जाम चाहिँ अनलाइन हुन्छ कि? होइन, एक्जाम तपाईँले फर्म भर्नु पर्यो, एक्जामिनेसन सेन्टर हुन्छ, एक्जामिनेसन सेन्टरमा जानु पर्यो अनि तपाईँले बगैँदा फिजिकल बसेर चाहिँ एक्जाम टेस्ट दिनुपर्ने हुन्छ है. अनलाइन चाहिँ हजुर होइन, मैले भनेको फर्म खोलेपछि चाहिँ तपाईँसँग फर्म खोलेको इन्फर्मेसन आएपछि चाहिँ 1 महिनाको टाइम हुन्छ भने होइन. अब फर्मको टाइम चाहिँ जस्तै तपाईँको टाइम तोकेको हुन्छ क्या, फलानु यति गतेदेखि यति गतेसम्म चाहिँ तपाईँले फर्म भर्नुपर्ने भनेको हुन्छ. त्यो टाइमभित्र चाहिँ तपाईँले फर्म भर्नु पर्यो र त्यो फर्म भरिसकेर भ्याएपछि तपाईँको चाहिँ इन्ट्रान्स कार्ड चाहिँ तपाईँको के हुन्छ इस्यु हुन्छ र लगभग फर्म खुलेर बन्द भएको हप्ता दिनमा चाहिँ तपाईँको एक्जाम भइसक्छ क्या. फर्म चाहिँ लगभग तपाईँको 20 दिन जस्तोलाई नै खुलाइदिइरहेको हुन्छ, 20 दिन 1 महिनालाई खुलाइदिइराखेको हुन्छ क्या. हजुर, सेन्टर टियुले गर्छ है, टियु त्रिभुवन युनिभर्सिटीले नै बकाइदा जसरी एनएबीले नोटिस निकाल्छ यो पर्टिकुलर कलेजको एक्जाम सेन्टर चाहिँ यहाँ परेको छ भनेर त्रिभुवन युनिभर्सिटीले नै फिक्स गरिदिइराखेको हुन्छ है. अब त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा सर्टेन सेन्टरमा चाहिँ 4-5 कलेजको पर्न सक्छ, एउटा सर्टेन एक्जामिनेसन सेन्टरमा चाहिँ 4-5 कलेजको पर्न सक्छ, तर सबैको एकै ठाउँमा पर्छ भन्ने चाहिँ छैन. तर के हो भन्दाखेरि फर्म भर्दाखेरि हजुरहरूले साथी साथी मिलेर फर्म भर्नुभयो, सिमल नम्बर अगाडि पछाडि पऱ्यो भने चाहिँ हजुरहरू सँगसँगै पर्न सक्नुहुन्छ. सो हजुरहरूले बुझ्नु खोजेको कुरा त्यही नै होला, साथीभाइ अगाडि पछाडि पर्नुहुन्छ यदि तपाईँले सँगै फर्म भर्नुभयो भने है. त्यस्तो हेर्न मिल्छ भनेर त मैले कहाँ भन्न मिलेँ, एक्जामलाई त एक्जामिनेसन जसरी दिनु पर्यो नि है. ल, अरू सोध्नुहोस् त केही छ सिमेट किमेटसँग रिलेटेड. म्याम, यस्तो के पुरै के भन्छ यो पुरै नेपालभरिको एउटै दिन हुने होला नि त? एकै दिन एकै टाइममा सेम क्वेसन एकैचोटि हुन्छ सबैतिर, जसरी तपाईँको लोकसेवा आएको फर्स्ट पेपर हुन्छ नि एमसिक्यूको, एकैचोटि एकै टाइममा सो सेम टाइममा चाहिँ सबैतिर एक्जाम हुन्छ. म्याम, अनि जति रिलेटेड कलेज छ नि हजुर, जस्तै टियुबाट हजुर, अनि त्यो सब कलेजमा एकैचोटि एक्जाम? होइन, यस्तो हो, कस्तो हो भन्दाखेरि तपाईँले सिम्याट एक्जाम अपियर गर्नुभयो है, सिम्याट एक्जामको फर्म टियुले खोल्छ अनि फर्मको लागि अप्लाई गर्नुभयो हजुरले, अनि सिम्याट एक्जाममा 40 मार्क्स ल्याएर तपाईँ पास हुनुभयो होइन. जस्तै हजुरलाई के पढ्नु मन छ? ल, बिबिए पढ्नु मन छ भने टियुको चाहिँ बिबिए पढ्नलाई देयर आर आई गेस 59 कलेजेस के नेपालभरिमा, तपाईँले 59 कलेजमै अप्लाई गरिदिन पाउनुहुन्छ क्या त्यो पास भएको स्कोर कार्ड लिएर. इट्स योर चोइस, त्यस पछाडि तपाईँ बिबिए पढ्ने कि बिबिएम पढ्ने कि बिएचएम पढ्ने तपाईँको चोइसको कुरा हो. तपाईँले चाहिँ सिम्याटको एक्जामको इन्ट्रान्स कार्ड पास गरिसकेपछि तपाईँ जुन पनि कलेजमा गएर चाहिँ इनरोल हुन चाहिँ पाउनुभयो, एउटा कलेज चाहिँ चुज गर्नुपर्छ. यो होइन कि मैले सर्टेन ल एक्सवाइजेड कलेजबाट चाहिँ मैले फर्म भरेँ भने त्यही एक्सवाइजेड कलेजमै पढ्नुपर्छ भनेर चाहिँ छैन. जस्तै तपाईँहरू भ्याली बाहिर हुनुहुन्छ भने उहाँको त्रिभुवन युनिभर्सिटीको जस्तै अघिको साथी उदयपुरबाट हुनुहुन्छ भन्नुभएको थियो, तपाईँलाई काठमाडौँ आउन गाह्रो हुन्छ भने तपाईँले त्यहीँ विराटनगरको महेन्द्र मोरङबाट फर्म अप्लाई गर्न पाउनुभयो, त्यहाँबाट एक्जाम दिन पाउनुभयो, त्यो रिजल्ट सिमेरको स्कोर कार्ड लिएर चाहिँ तपाईँ काठमाडौँ पढ्न आउँदा हुन्छ के. तपाईँले चाहिँ अब त्यहीँ नै पढ्नुपर्छ भन्ने छैन अथवा सिमेटको एक्जाम दिनलाई काठमाडौँ नै आउनुपर्छ भन्ने छैन, किनभने महेन्द्र मोरङको सेन्टर त एक्जाम सेन्टर त्यहीँ महेन्द्र मोरङमै पर्छ, तपाईँलाई सजिलो पनि भयो. सो त्यो कुरा चाहिँ तपाईँहरूले फर्म भर्दाखेरि चाहिँ ख्याल गर्नुहोला. टियुबाट एफिलिएटेड सबै कलेजहरूबाट फर्म भर्न पाइन्छ? पाइन्छ पाइन्छ, टियुसँग एफिलिएटेड तर त्यो सेमेस्टर प्रोग्राम भएको है, म्यानेजमेन्ट हुनु पर्यो अनि त्यस पछाडि अघि मैले भनेको प्रोग्राम्सहरू छ नि, त्यो प्रोग्राम्स तपाईँले पढ्न खोजेको प्रोग्राम चाहिँ त्यो कलेजमा हुनु पर्यो क्या अभाइलेबल. होइन, फ्याकल्टी अफ म्यानेजमेन्टको प्रोग्रामहरू जस्तै बिबिए बिबिएम बिएचएम, तपाईँलाई बिबिए पढ्नु छ भने बिबिए हुनु पर्यो त्यो कलेजमा टियु अन्तर्गतको, बिबिएम पढ्नु छ भने बिबिएम हुनु पर्यो, बिएचएम छ भने बिएचएम हुनु पर्यो, तपाईँको आफ्नो रेस्पेक्टिभ सब्जेक्ट चाहिँ त्रिभुवन युनिभर्सिटी अफिलिएटेड छ भने चाहिँ भन्नु पाउनु भयो क्या. म बायो पढेको अनि अहिले मैले कम्प्युटर पढेको छैन नि त, अनि कम्प्युटर हुन्छ कि नै मतलब त्यसमा के इन्ट्रान्समा?
हुँदैन नि मैले भने त चारवटा सेक्सन हुन्छ एउटा भर्बल एबिलिटी एउटा क्वान्टिटेटिभ एबिलिटी अनि त्यस पछाडि आएर एउटा चाहिँ तपाईँको लजिकल रिजनिङ एउटा चाहिँ जिके हुन्छ म्याम यो कोडिङ डिकोडिङमा चाहिँ के हुन्छ त्यो लजिकल रिजनिङको पार्ट हो होइन तपाईँलाई त्यहाँ सर्टेन एउटा फर्मेटमा चाहिँ क्वेसन दिएको हुन्छ जस्तै तपाईँलाई यो क्वेसन एउटा भनौँ होइन क्वेसनमा तपाईँलाई चाहिँ यहाँनिर पख्नु ल ल है जस्तै तपाईँलाई चाहिँ इस्टलाई तपाईँले कसरी भन्दा टिएसएटी भनेर चाहिँ उल्टो तरिकाले लेख्न सक्नुहुन्छ भने तपाईँले वेस्टलाई कसरी लेख्न सक्नुहुन्छ भनेर सोधिदियो भने चाहिँ टिएसइडब्ल्यू भयो नि त यस्तो टाइपको क्वेसन हुन्छ क्या सो मैले चाहिँ हजुरहरूलाई सबै सेक्सन होइन खालि तपाईँहरूलाई भर्बल एबिलिटी पढाउँछु है आज चाहिँ हजुरहरूलाई चाहिँ सिम्याटको कोर्सको चाहिँ ओभरभ्यू गरिदिएको हो तपाईँहरूलाई हरेक सब्जेक्टको टिचरले चाहिँ आएर सुरुमा आफ्नो कोर्सको ब्रिफिङ गर्नुहुन्छ अनि त्यस पछाडि कोर्समा जानुहुन्छ तपाईँहरूलाई स्पेसली भर्बल एबिलिटीसँग रिलेटेड सबै क्वेरिजहरू चाहिँ मैले सल्भ गरिदिन्छु भने अरू सेक्सनको क्वेरिज चाहिँ रेस्पेक्टिभ एभिन्यूको इन्स्ट्रक्टर्सहरूलाई चाहिँ सोध्न सक्नुहुन्छ है हुन्छ म्याम ल आजलाई यति गरौँ ल भन्नुहोस् त फाइनल क्वेसन गरौँ है आजको लागि फेरि अर्को दिन भेट्ने टाइम राख्नु पऱ्यो नि म बिआइटी पढ्ने हो नि त अनि मैले सिमेट दिने हो बिआइटीको लागि ट्युले इन्ट्रान्स खोल्छ होइन फर्मेट कन्टेन्ट ए नै हो तपाईँको इन्ट्रान्स छुट्टै खुल्ने हो सबै पढ्ने कुरा चाहिँ यही नै हो क्या मैले अघि भनिसकेँ नि तपाईँले पढ्ने कन्टेन्टहरू यही नै हो जस्ट तपाईँको के छ भन्दाखेरि मार्केटमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट बुक पाउनुहुन्छ होइन कन्टेन्टहरू चाहिँ सिमिलर नै हो क्या भनेपछि मैले सिमेटको एक्जामतिर नि भयो हुँदैन सिमेटको एक्जामतिर हुँदैन छुट्टै पनि फर्म खुल्छ क्या तपाईँलाई म पछि दुइटै दिन पाइयो किनभने यो दुइटैको एक्जाम चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डेटमा हुन्छ क्या सिमेटको एकचोटि हुन्छ बिसिएको एकचोटि हुन्छ बिआइटीको छुट्टै हुन्छ क्या ल ल हामी अर्को दिन भेटौँ सबैजना एकदम राम्रोसँग बस्नुहोस् स्वस्थ रहनुहोस् मस्त रहनुहोस् एकचोटि सरर भनेको कुराहरूलाई रिभ्यू गरिदिनुहोस् अब हामी नेक्स्ट क्लासमा चाहिँ भोकेबुलरी इन्हान्समेन्टको टेक्निकहरू लिएर आउँछौँ र मोस्ट प्रोबेब्ली हामी रिडिङ कम्प्रिहेन्सन सेक्सन हेर्छौँ होला त्यसको लागि चाहिँ अलिकति रिभ्यू गरेर चाहिँ आउनु होला है त